तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा hamrokatha0@gmail.com पठाउन सक्नुहुनेछ। मेरो नाम अनिसो र म बाँसकर्कमा बस्ने गर्छु। मेरो दाईको भर्खर भर्खर बिहे भएको थियो। बिहे भइदिइसकेपछि बुवाले दाईलाई एउटा बाइक पनि किनिदिएका थिए, मस्त चमक्कला र चम्केको पल्सर 220 थियो है दाईको। त्यो बेलामा त बब्बा हाल्ने, त्यो 220 त अब हिरो हो, अब जो पायो उसँग बाइक नहुने। आफ्नो दाईसँग त बाउले किनिदिइहाले, अब म मक्ख। तर मक्ख परेर के गर्नु, दाईको बाइक दाईले बुढिरहेर चलाउने, मलाई त दिँदै दिँदैनथे। उहाँ त फेरि राष्ट्रै भने, मैले यसो चलाउनलाई लिने ओ चुनेन है पनि भन्थेँ। उहाँले भन्नुहुन्थ्यो कि गरुङ्गो छ भाइ, तैँले सम्हाल्न सक्दैनस् नि। तर दाईलाई थाहा थिएन कि मैले मेरो साथीहरूसँग गएर बाइक चाहिँ चलाइसकेको थिएँ। मेरो साथीहरू नि एक दुईजनासँग चाहिँ थियो, अनि मैले उनीहरूको चलाएर सिकिसकेको थिएँ, तर दाईलाई चाहिँ थाहा थिएन। अब दाई आफूभन्दा ठुलो जे गरे नि भनेको मान्न परेको, डराई डराइ भए पनि मन मारी मारी म त्यो बाइकलाई छुँदै छुन्न थिएँ। आँखैले हेरेर चित्त बुझाएर बस्थेँ। अब बाइक लिएर आएको एक दुई महिना, तिन महिना, चार महिना भयो, र मैले माया मारिसकेको थिएँ कि दाईले चलाउन दिँदैन, अब आफूले पाउने होइन, सायद कतै वर्षपछि यो पुरानो भैँसी चाहिँ दाईले चलाउन दिन्छन् कि भन्ने जस्तो मलाई लागिरहेको थियो। जहिले मेरो आँखा नि लाग्यो होला त्यो बाइकलाई त, तर मनमनमा चाहिँ मैले यो चाहिँ प्रण नै गरेको थिएँ भनौँ न, या सोचिरहेको थिएँ कि यो बाइकलाई त चलाउँछु चलाउँछु एक दिन त लगेर। दाई कतै गएको बेला, तर बाइक चाहिँ नलिएर गएको बेला पर्दाखेरि त साँचो पाइहालिन्छ, एक दिन त्यही मौका आएर पनि चलाउँछु भन्ने पनि मैले सोचेको थिएँ। तर त्यो दिन कहिले आउँछ भनेर चाहिँ मलाई थाहा थिएन। तर हेर्दा हेर्दै त्यो दिन पनि आयो। लगभग तिन चार महिनापछि हाम्रो उता कुनचोकमा एउटा आफन्तकोमा पूजा थियो, सायद ठुल्बाकोमा। ठुल्बा उता बसेसरेर बसेका थिए, र कुनै पूजा सप्ताह या नआरन के हो मलाई थाहा भएन, होइन पूजा थियो त्यो चाहिँ मलाई थाहा छ। त्यो पूजाको लागि बुवा आमा सपरिवारलाई बोलाइयो। बोलाउन त सबैलाई बोलाइएको थियो, तर म भने जान चाहन्न थिएँ, किनभने मेरो दिमागमा अर्कै केही कुरा पाक्दै थियो। बुझ्नुभयो होला नि म के सोचिरहेको थिएँ। त्यहाँ गइसकेपछि फेरि आज गएर बेलुकै फर्किने होइन, दुई तिन दिनको त्यतैपट्टिको बसाइ हुनुपर्ने थियो। बुबाले मलाई पनि जान्यो भनेर सोद्धाखेरि, बुवा के जानु सबै घर छोडेर जानुपर्छ, अनि घर चाहिँ कसले हेर्छ त नि भन्दा बुवाले, यत्रो ठुलो घर तँ एक्लै हेर्न सक्छस् भनेर सोध्नुभयो। मैले त जे चाहेको थियो त्यही पाएँ, भने बुवा घरको मुली मान्छे त तपाईँ, पूजामा बोलाइसकेपछि हामी गर्दा के काम, तपाईँ गएर पो हुन्छ त नि, हामी गर्दा केही हुँदैन, म घर हेर्न सकिहाल्छु नि, के नै गर्छ न गाई बाख्रा छ न केही हेर्न पनि छ, खाना बनाउने खाने हो, दिक्क लाग्यो भने पसलबाट चाउचो ल्याउँछु पकाएर खान्छु, घरमा त कुर्नु त नि होइन र, म बस्छु बस्छु बुवा, तपाईँहरू राम्रोसँग आरामले जानुहोस्। मलाई त के खोज्छस् कानु आएको भने जस्तो भइसकेको थियो। मलाई दाईले बाइकको साँचो कहाँ राख्नुहुन्छ भने पक्का थाहा थियो। अब दाई बुवा आमा भाउजू सबै जानुपर्ने, बाइकमा त अट्दैनन्, बाइक पक्का पनि घरमा छुट्नेवाला थियो। मनमा नै यो लागिरहेको थियो कि आहा, मैले सोचेको दिन बल्ल आयो, मलाई थाहा छ दाईले साँचो कहाँ राख्छ भनेर। बाइकको साँचो दुईवटा थियो, एउटा चाहिँ दाइले लुकाएर राख्थे, एउटा आफूसँगै लिएर हिँड्थे। जुन दिन जानु थियो त्यो दिन पनि दाइ त बाटा सायद सोचेका थिए कि मैले बाइकको चाबी लिन्छु या खोज्छु भनेर, त्यही भएर त्यो साँचो पनि उहाँले त लुकाउनु चाहिँ भएको रहेछ है। पहिलो चाबी त उहाँसँगै उहाँको पर्समा गइहाल्यो। दाई भाउजू आमा बा सबैजना लाग्यो कुनचोकतिर, अब घरमा म एक्लै, घरको राजा नै त्यो बेलामा म भइसकेको थिएँ। सबै गइसकेपछि नि मेरो ध्यान घरमा खाना बनाएर खाने, यताउति गर्ने केही थिएन, दिमागमा एउटै कुरा कि त्यो बाइकको साँचो कहाँ छ, अनि त्यो बाइक लिएर कतिखेर चाहिँ निस्किनु। हल्का साँझ भएर बेलुका बेलुका भइसकेको थियो, त्यही भएर सोचिरहेको थियो एक महिना कि छोडिदिए, अब घरमा छैन भोलि चलाउँला नि,
तर त्यही मनको अर्को कुनाले भन्थ्यो, होइन यार चलाउनु पर्छ, आज दाई छैनन्, दाई आएको बेलामा तैँले छुन नि पाउँदैनस्। हाम्रा फेरि छिमेकी उस्तै छुसीहरू थिए भने थाहा छैन के रिस थियो, न मैले तिनीहरूको कुखुरा मार्दै थिएँ, न तिनीहरू केही चोरेर खाइदिए थिएँ, तर मेरो कुरा खुब लाउँथे। मनमा त यो डर पनि थियो, बाइक लिएर निस्किँदा यी छिमेकीले देख्यो भने त गएर आगो लगाइहाल्छन् अनि दाईले मलाई पड्काउँछ फेरि। त्यही भएर मैले सोचेँ कि बरु रातमा नै लुसुक्क निकाल्यो घरबाट स्टार्ट नगरिकन न्युट्रलमा, अनि अगाडि रोडसम्म पुऱ्याइसकेपछि त्यहाँबाट स्टार्ट गरेर चलाएपछि थाहा पनि पाउँदैन, बाइकको मजा पनि पाउने, राति आनन्द, बाटोमा कोही पनि हुँदैन, हिरो पारामा जस्तो स्पिडमा कुदायो नि भो। मनले जा जा भन्दै थियो। खोज्दाखेरि भगवान् त भेटिन्छ भन्छन्, फेरि त्यो जाबो चाबी किन नभेट्नु। मैले चाबी भेटिहालेँ, तर साँचो खोज्दा खोज्दै 8:30 त भइसकेको थियो। अब हाम्रो ठाउँतिर 6-7 बजीतिर नै खानासाना खाएर मान्छेहरू पाकलाक पुगलुक त भइसकेका थिए। मलाई त त्यो साँचो खोज्न पर्नाले बाइक चलाउने रहरले गर्दा पो म अलि अबेरसम्म नसुतेर बसेँ। त बाइक निकाल्नुभन्दा पहिले आफै निस्केँ घरबाट, वरिपरि हेरेँ, सबैको घरमा बत्ती बलाएको छ कि छैन, कसैको झ्याल खोलेर कोही चियाइरहेको छ कि छैन भनेर, तर वरिपरि चकमन्न थियो, कसैको घरमा नि बत्ती नै बलेको थिएन। यस्तो लागिरहेको थियो सबैजना भुस भइसके। मलाई अब लाग्यो मौका यही हो, यो बेलामा चाहिँ बाइक निकाल्यो भने कसैले पनि देख्दैन, सबैजना मुन्टिसके, अब चाहिँ बाइक निकाल्छु। बल्ल बल्ल होइन, बाइकलाई न्युट्रलमा राखेर बिस्तारी सुस्तरी सुस्तरी सुरु र मैले गाउँ बस्तीबाट अलि अगाडि रोडतिर लिएर आएँ, जहाँतिर चाहिँ घरहरू चाहिँ थिएन। मलाई एउटा ठुलै युद्ध जितेको जस्तो महसुस भइरहेको थियो। मनमा नै यो सोचिरहेको थियो कि आज त मस्त उडाउने यो बाइक। म अब बाइकलाई स्टार्ट गरेर चलाएपछि त अब बाटो खुल्ला, रातिको समय कोही थिएन। भास्करकाबाट निस्केँ म, चलाउँदै रोकिनाइमा चलाएको चलाइछु, खुल्ला बाटोमा चलाउँछ झन्डै म ज्यामिरे पुग्नै लगाइसकेको थिएँ। अब त्यत्रो मैले बाइक चलाएको थिएँ, पहिलोचोटि पाएको नि त, कोही छैन रातिको समयमा, के भएर आनन्दले चलाउँदै जाँदा चलाउँदै त्यो लगभग मलाई याद थिएन, म ज्यामिरे पुगिनँ र पुग्न चाहिँ लगाइसकेको थिएँ। विश्वास गर्नु नहोला, 20 किलोमिटरको बाटो मैले 10-15 मिनटमै पार गरिसकेको, त्यस्तो कुदाएको थिएँ मैले, राति खुल्लाम खुल्ला रोड हो नि त। अब मेरो बाइक चाहिँ जङ्गलको बाटोको बिचतिर थियो, जङ्गलको बिचमा पिच रोड पनि छ होइन, त्यही भएर त्यहाँ चाहिँ पुगिसक्यो मलाई याद छैन, म आफ्नै धुनमा कुदाइरहेको छु आफ्नो बिन्दास पाराले। जब छेउछाउमा जङ्गल देखियो, किरा फट्याङ्ग्राको आवाज सुनिन थाल्यो, शून्यता हुन थाल्यो, तब गर्दै म झसङ्ग झस्केँ कि लो म त अलि टाढै पो आइपुगेछु त, अब त फर्किनु पर्छ होला हो, यति टाढा आजलाई पुग्यो, अब भोलि चलाउँला, भोलि पनि बेलुकातिर नै निकालौँला, अब दिउँसो निकाल्यो भने त कुरा लगाइदिइहाल्छन्, त्यही सोचेँ र मैले आफ्नो बाइकलाई घुमाएँ। त्यो बाटोमा म सधैँ आउने जाने गरिरहन्थेँ, मलाई त्यो बाटो कुनै नौलो या नयाँ त थिएन। अघि जोस जोसमा हुत्तेर बत्तेर आइहाल्यो, तर अब होस सम्हालिसकेपछि चाहिँ त्यस्तो कुदेर जानु हुँदैन, कतातिर लडिन्छ, बरु एउटा सर्टकट लिएर चाहिँ त्यो बाटोमा जानु पर्ला भन्ने पनि मैले सोचेँ। त्यो सर्टकट बाटो पनि सफा राम्रै थियो, तर थाहा छैन किन गाउँलेहरू त्यो बाटो त्यति प्रयोग नै गर्दैनथे, प्राय दिनको समयमा त मान्छेहरू हिँड्ने पनि गर्थे, तर रातको समयमा त्यतातिर लाग्दैनथे, जाँदैनथे, जानुहुन्न भनेर भन्थे। तर छिटो छिटो जाने चक्करमा मैले त्यही सानो बाटो रोजिसकेको थिएँ। अघि आउँदा आरामले हुत्तेर बत्तेर आएको बाइक, अब त्यो बाटोबाट फर्किँदै गर्दा मलाई केही गरौँ कि भारी भारी भए जस्तो लागिरहेको थियो, मतलब बाइकले राम्रोसँग तानिरहेको थिएन। मैले सोचेँ बाइक त नयाँ नयाँ हो, अघि आउँदासम्म त फिलिलिल्ली कुदिरहेको थियो, अहिले त तान्दैन, बिग्रियो कि क्या जस्तो मनमा चिसो चस्सो पसिसकेको थियो मलाई। म बाइकको एक्सिलेटर दबाएको दबाइछु तान्ला भनेर, कुद्दैन त, के भए नै बुझिरहेको थिएन, यस्तो लागिरहेको थियो कि बाइक केही चिजले तानेर अड्काइरहेको होस्, बिस्तारै जाँदै थियो। अब मनमा चिसो पस्यो, यो बिग्रेछ भने त दाइले नराम्रोसँग टोक्छन् मलाई, ढुकैले चलाउनु नदिएको, खुब दाइ नहुँदा निकालेको, मनमा डर पस्यो, जिउ चिसो भयो, दिमागमा यो आयो कि टायर पङ्चर भयो क्या हो, त्यही भएर मैले बाइकलाई रोकेँ र त्यसको टायर हेर्नतिर लागे। तर बाइकको टायर त एकदमै ठिक थियो, त्यस्तो पङ्चर पनि थिएन, हावा पनि गएको थिएन, अगाडिको टायर नै ठिक छ, पछाडिको टायर पनि ठिक छ। म फेरि बाइकमा चढेँ र बाइकलाई कुदाउन थालेँ, केही मिनटसम्म बाइक आरामले सरर कुदिरह्यो, तर फेरि बाइकले तान्न छोड्यो।
बाइकलाई यस्तो लागिरहेको थियो कि मानव त्यसमा कैयौँ गह्रुङ्गो चिजहरूले राखिएको र थिचेको होस्, जसकारण बाइक तान्दै तान्दै छैन, कुदि नै रहेको छैन। अब भने मलाई केही अलग्गै महसुस भएको थियो। यस्तो लाग्दै थियो कि मेरो बाइकको पछाडि कोही बसेको छ। जब मैले बाइकको पछाडि फर्केर हेरेँ, मेरो हालत, मेरो अवस्था कुरै नगर्नुहोस्, एउटा गहुँगोरो वर्णकी केटी, लुगा पनि साह्रै लगाएको थिएँ, त्यसले हेर्दा त 18-19 वर्षकी केटी जस्तै लागिरहेको थियो, तर साडीमा। अब कुदिरा बाइकमा चिन्नु नजान्नु, न मैले चढाएको छु, कहाँबाट हावामा झराएसरी फुत्त बाइकको पछाडि एउटा केटीलाई देख्दा मेरो सातो पुत्लो उडिसकेको थियो। यो म भएको ठाउँमा कतिखेर आएँ, को हो यो, लौ न विद्यास पार्यो, के हो यो भन्ने मेरो मनमा चिसो पसिसक्यो। को रहेछ यो भनेर डराइ डराइ मैले बाइकलाई चाहिँ एक ठाउँमा साइडमा लगाएर रोकेँ। अब म उसलाई सोध्नेवाला थिएँ कि ऊ को, कहाँबाट आयो भनेर। त्यो बेलासम्म मेरो दिमागमा यो भूत प्रेत भन्ने थिएन है, यो कहाँबाट आयो भन्ने मात्र थियो। उसँग केही सोध्नु त्योभन्दा पहिले नै त्यसले त मेरो हात च्याप्प समाए र मलाई त जङ्गलतिर घिसार्न पो थालेँ। त्यसपछि म चिच्याउन खोज्छु, त्यसलाई सोध्न खोज्छु, ओ के गरे त को भनेर। तर यस्तो लागिरहेको थियो मेरो जिउले, मेरो जिब्रोले मेरो साथै दिइरहेको थिएन। न म उठेर भाग्न सकिरहेको थिएँ, न त्यसको प्रतिरोध गर्न सकिरहेको थिएँ, न चिच्याएर मद्दतको लागि कसैलाई बोलाउन नै सकिरहेको थिएँ। मेरो जिउ मानव त्यो केटीको बसमा पो थियो। त्यसले त मलाई घिसार्दै घिसार्दै जङ्गलको एउटा ठाउँसम्म पुगेर लगे र त्यहाँ लगेर मलाई छोडिदिए। त्यो ठाउँमा पुगिसकेपछि त्यो हराए, कता गए मलाई थाहा छैन। अब त्यो त्यहाँ नहुँदा म उठेर भागेर जान पनि सक्थेँ होला, तर थाहा छैन त्यसले मेरो जिउमा के गरिदिएकी थिए। म न हलिन सकेको थिएँ, न उठ्न, नि भाग्न त कहाँ, नि धेरै टाढाको कुरा हो। म त मनमा नै प्रार्थना गर्दै थिएँ कि म यो के चिजमा फसेँ। तर केही समयपछि नै त्यो फेरि देखा परे। मलाई अब यो त थाहा भइसकेको थियो कि म कुनै भूत प्रेतको चक्करमा नै परे चुकाएर आज मेरो दिन छ कि त्यो मेरो नजिक आए र त्यो आएर त्यसले मलाई पिउनको लागि केही दिए। त्यसले जे जे पिउन दिएको थिए त्यो पिइसकेपछि मैले आफ्नो होस नै गुमाएँ। जब मेरो होस आयो त्यो बेला रात नै थियो, उज्यालो भएको थिएन, र म जुन ठाउँमा आएर त्यो केटीले मलाई छोडेकी थिए म त्यहीँ नै लम्प सार्थेँ। मेरो आँखा खुले, यता आए त्यो हेर्छु, जङ्गल छ, अँध्यारो छ, तर त्यो केटी भने थिइनँ। म यो सोचिरहेको थिएँ त्यसले मलाई के खुवाए, मैले त होस गुमाइसकेको थिएँ, कहाँ गयो त्यो। म यताउति डराइ डराइ हेर्दैछु तर त्यो कतै पनि छैन। म यो नै सोचिरहेको थिएँ कि मसँग भयो चाहिँ के, त्यो चिजले, त्यो केटीले मलाई यहाँ किन लिएर आए। मेरो मुटु जोड जोडले ढल्किरहेको थियो। मसँग प्रश्नहरू त थुप्रै थिए तर त्यो प्रश्नको उत्तर भने केही पनि थिएन। मैले त यही सोचिरहेको थिएँ कि म कुनै भूत प्रेतको चक्करमा परेँ, त्यो केटी भूत प्रेत त होइन होला, किनभने भूत प्रेत भएको मलाई त्यसरी केही पिउन त दिँदैन। मेरो मनमा यो थियो कि सायद त्यो कुनै कालो जादु गर्नेवाला केटी थिए जो बिच बाटोमा देखा परे र ममाथि केही जादु गरेर गए, तर गर्न चाहिँ के गरे। मलाई त यस्तै लाग्न थालेको थियो। जसो तसो रन फनिँदै म त्यो ठाउँबाट उठेँ र आफ्नो बाइक भएको ठाउँतिर पुगेँ। धन्न मेरो भाग्य, त्यो सर्टकट लिएर त्यहाँ राति कोही नहिँड्ने भएर होला, मेरो बाइकको साँचो त्यहीँ हुँदाहुँदा नि बाइक त्यहीँ रहेछ, कसैले उठाएर लगेनछ। दिनको समय भएको भए त्यो बाइक कहाँ पुग्थ्यो त्यसको केही पनि भेटिँदैन थियो होला सायद। तर अब मैले यो बुझिसकेको थिएँ कि मान्छेहरू रातिको समयमा यो बाटोलाई किन प्रयोग गर्दैनथे। सायद त्यही केटीको कारणले गर्दा मान्छेहरू यो बाटो हिँड्दैन, थाहा छैन त्यसले मलाई के गरी गरी। म आफ्नो बाइक स्टार्ट गरेँ र आफ्नो घरमा पुगेँ। त्यसपछि त मलाई हनहनी ज्वरो आउन थालेको थियो। म त दौडिँदै मेडिकलतिर पुगेँ र मेडिकलमा गएर केही औषधहरू ल्याएर खाएँ, जसकारण दिउँसोतिर मलाई अलिअलि ठिक भइसकेको थियो। त्यो रातमा जब म सुतेँ तब त्यो केटीको अनुहार मैले आफ्नो सपनामा देखेँ। सपनामा त्यसले मलाई बोलाउँथे र भनिदिए कि म तिमीलाई कुरिरहेको छु, आऊ। र मेरो निन्द्रा अचानक खुल्यो, त्यसपछि म सुत्नै सकिनँ। जतिचोटि म निदाउँथेँ त्यतिचोटि नै म त्यो सपना देख्थेँ र हरेक सपनामा ऊ मलाई बोलाइरहेकी हुन्थे र उसले बोलाइसकेपछि म उठ्थेँ पनि। घरका सबैजना दुई तिन दिनपछि आए। त्यो दुई तिन दिनसम्म हरेक रात मलाई त्यही सपनाले सताउँथ्यो। म राम्रोसँग सुत्नै नसक्ने भएको थिएँ। जब जब सुत्ने कोसिस गर्थेँ त्यही केटी सपनामा आउने गर्थे। दाइले गर्दा भन्नु भएन, बाइक लिएर जाँदा यस्तो गर्दा भनेर मारिहाल्थे। त्यही भएर मैले यो कुरा मेरो आमालाई भने। मैले सबै कुरा भनिसकेपछि आमाले बुझ्नुभयो कि मसँग के भएको छ भनेर।
उहाँ पूजापाठमा लागि पर्नुहुने महिला हुनुहुन्थ्यो। त्यसपछि उहाँले मलाई त्यो गाउँकै एउटा जान्नेकोमा लिएर जानुभयो र मसँग घटेको सबै घटनाहरू भन्नुभयो। त्यसपछि तामेले मलाई केही फुकफाक पनि गर्यो र केही खरानीको टिकाहरू लगाइदियो र एउटा झोलामा त्यही खरानीहरू दिएर हरेक दिन बिहान र बेलुका त्यो लगाएर सुत्नु भनेर भन्यो। त्यो लगाइसकेपछि मलाई त्यस्तो सपना त आउन छोड्यो। मलाई थाहा छैन कि त्यो रात मैले के भेटेको थिएँ। भूत भनौँ भने त्यसले मलाई केही पिउन दिएर भ्युज बनाएकी थिए। भूत होइन भनौँ भने मेरो चलिरहेको बाइकमा कहाँबाट आएर बसी मलाई थाहा छैन। म बेहोस भइसकेपछि त्यसले मलाई के गरे पनि थाहा छैन र मलाई किन चाहिँ त्यसले बेहोस बनाए, किन मलाई त्यो जङ्गलको त्यो ठाउँमा लिएर गए मलाई आजसम्म थाहा छैन। हजुरहरूलाई के लाग्छ कि मसँग के भएको थियो होला, मैले के भेटेको थिएँ होला? मेरो नाम र मेरो गाउँ म गोप्य राख्न चाहन्छु। मेरो गाउँ एकदमै विकसित गाउँ, तर पनि भूत र आत्माहरूको बास भएको गाउँ पनि हो। मेरो घरदेखि मुनि एउटा विद्यालय छ। त्यही विद्यालयको बिचमा एउटा पिपलको ठुलो रुख छ। दिउँसो त ठिकै हुन्छ, सामान्य नै देखिन्छ, तर चाडपर्व नजिक आउँदा राति 12 बजेदेखि 1 बजेभित्र कोही भूत या दोख रुँदै मासतिर बाटोबाट त्यही पिपलको रुखमा झर्छ र अनि परतिर एउटा भुतिया घर भन्ने छ, त्यहीँ गएर रुन बस्छ। पहिले मम्मी बाबाले सुन्नुहुन्थ्यो त्यो थोक रोएको, तर आजभन्दा 2 महिना अगाडि मैले पनि सुने त्यो दोख रोएको। त्यो रात म निन्द्रा नलागेर मोबाइल हेरेर बसेको थिएँ। 81 मासतिर कोही मान्छे एकोर रुँदै आएको सुने। मैले चुपचाप लागेर को रहेछ यति राति रुँदै भनेर मेरो कोठाको झ्यालबाट ध्यान दिएर सुने। त्यो रुँदै तलतिर त्यही पिपलको रुखतिर झरे। त्यसपछि फेरि त्यही भुतिया घरतिर रुँदै गयो। मलाई अलिअलि डर लागेर हनुमान चालिसा मोबाइलमा लगाएर सुते। बिहान उठ्ने बित्तिकै मम्मी बाबालाई सोधेको, बाबाले सुन्नुभएको रहेछ त्यो दोख रहेको हो, बेला बेलामा यस्तै रुँदै हिँड्छ भन्नुभयो। अनि अर्को घटना चाहिँ यी तिजको पञ्चमीको, त्यही पिपलको रुखमा हामी तिजको गीत बजाएर रमाइलो गर्दै थियौँ। त्यति बेला रातिको 10 बजेको थियो। एउटा गाउँकै दाजुको फोन आएको हुनाले हल्ला भयो भनेर त्यही भुतिया घर जाने बाटोतिर जानुभएछ। अकस्मात 14 मान्छेहरू त्यही घरनिर बाटो हुँदै रमाइलो गर्दै झरेको देख्नुभएछ। यसो अलि राम्रोसँग हेर्दा त हाम्रो गाउँको बस दुर्घटनामा परेको मान्छेहरू देख्नुभएछ र चिच्याउँदै हामीतिर आउनुभयो। अनि एकजना साथीले सोद्धा जन्ती गएर मरेको मान्छेहरूलाई देखेको बताउनुभयो। अनि एउटा बुढी आमाले तिनीहरूलाई पनि रमाइलो गर्न मन लाग्यो होला, त्यसैले त्यस्तो डराउन दिएको भन्नुभयो। हामी पनि डराएर आआफ्नो घरतिर लाग्यौँ। म घर आएर दाइलाई ढोका खोल्न पठाएर म आफ्नो कोठामा सुत्न गएँ। अलिअलि निदाउन लागेको थिएँ, फेरि पिपलमा दोख रोएको सुन्यो, तर यसपालि 2 चोटि मात्र रोएको सुन्यो। अर्को दिन घरमुनिको निनीलाई सोधेको, तैँले पिपलमा रोएको सुनिस्? मैले यहीँ आँगनमा रोएँ चाहिँ माने भन्नुभयो। अर्को घटना आजभन्दा 5 महिना अगाडि घटेको। गाउँकै बोक्सी बजाइ भन्ने मरेकी थिइन्। तिनी मर्दा त्यो बजाइ बस्ने कुर्सी आफै चल्ने रे, कसैले आफू बसेर तान्दाखेरि चलाउँछ नि त्यस्तै नै। झ्याल छेउमा पनि कोही हिँडेको जस्तो देख्ने, यो कुरा चाहिँ कुर नजाने मान्छेहरूले सुनाएको मलाई। अब अर्को घटना मेरो घरमुनिको दाई पर्नेको घरमा भएको। आजभन्दा 2 वर्ष अगाडि त्यो दाईले मगर्ने केटी भगाएर ल्याउनुभयो। अब छोराले बुहारी ल्यायो भनेर खुसी नै हुन्थ्यो त्यो आमाहरू सबैजना घरका। जातको कुरा गर्नुपर्दा उहाँ आमाहरू सानो जातको, तर त्यो दाइले मगर्ने बिहे गर्नुभयो। अब के गर्ने, फर्काउन मिलेन भनेर आमाहरू त्यो भाउजूलाई भित्राउनु भयो र सबैजना खुसी नै थिए यता घरतिर। म चाहिँ भाउजू भन्दै कहिलेकाहीँ गफ लाउन जान्थेँ। एक दिन यस्तै गरी भाउजूको 10 कक्षाको परीक्षा चलेछ भनेर दाजु भाउजूलाई छोड्न जानुभयो। बिहे भएको 3 महिना जति राम्रै भयो, घर र माई त आइनी जाने हुन्थ्यो नै। एक दिन बिहानै त्यो भाउजूको पेट दुखेछ भन्दै दाई बजारतिर जानुभयो। म त्यो दाईको घर गएर आमालाई सोधेको, खै माई त पढ्न भनेर गयो कि रातिबाट पेट दुख्यो, अहिले बिहानै ज्वाइँलाई पठाइदिनु सम्झिनी भनेर फोन आएर गयो भन्नुभयो। मैले पनि ए भनेर घरतिर फर्केँ। दिउँसो 3 बजेतिर आमा हाम्रो घर आएर ल फोन लगाइदेऊ भन्नुभयो। मैले मेरोबाट फोन गरेको, त्यही आमाको जेठी छोरीले फोन उठाउनुभयो। त्यसपछि मैले आमालाई बोल्न दिएको।
अहिले पेट दुख्न सन्चो भएको छ, रिपोर्ट आउनै छ, रिपोर्ट आइसकेपछि हामी आउँछौँ भन्नुभयो। अनि ल खाना पकाएर राख्छु नि भनेको त्यो दिदीले, खाना हामी आएर पकाउने, अहिले नपकाऊ, अब म उतै घर जान्छु होला, बुहारी माइतै जान्छन्, खाना नपकाऊ भन्नुभयो। अनि आमाले ल ल पकाउनु भनेर भन्नुभयो। त्यो दिदीले मलाई सोध्नुभयो, अनि मैले किन हैछ र भनेर त्यही दिदीसँग फोनमा कुरा गरेको। दिदीले तिम्रो फोनलाई चार्ज गरेर राख, म साँझ फेरि फोन गर्छु, एकदमै जरुरी काम छ भन्नुभयो। मैले अहिले भन्नु न भनेको, साँझमा भन्छु भन्नुभयो। साँझ 8 बजेतिर त्यो आमाको घर पछाडि कोही केटी मान्छे उभिएर बसेको मैले देखेँ। मैले भाउजू आउनुभएछ भनेर सोधेँ, तर त्यसको एकछिनपछि फोन आएँ। मैले फोन उठाएँ, ल हाम्रा बुहारी छैनन्, अब मलाई लिन मोटर बाटो लिएर भएको ठाउँमा आऊ त भन्नु। अनि मैले मम्मी बाबा र गाउँतिर हल्ला गर्दै आमालाई लिएर मोटर बाटोमा निस्केँ। फेरि उताबाट हामी हिँड्न लाछौँ, हाम्रो घर गएर चोखो पानीहरू जम्मा गरिदेऊ, जान्ने मान्छेलाई नि बोलाएर तयार गर्नु भन्नुभयो। अनि म निनी गाउँकै भाइलाई लिएर फेरि घर फर्क्यौँ। केही समयपछि हामीलाई बोलाउन र भाउजूको लुगा लिन भन्दै दिदी आउनुभयो। अनि सबै तयारी भएपछि मासतिर उक्लिएको जीप हाम्रो घरमा देखेँ। अनि दिदीले यही जीपमा चढ भन्नुभयो। हामी जीपमा चढ्यौँ र गाडी चाल्न थाल्यो, तर गाडी दोबाटोमा हिँड्दै हिँडेन। ड्राइभर दाले लास हामी बसेको पछाडि छ, त्यही भएर होला भन्नुभयो। ड्राइभर दाले फेरि कोसिस गर्दा हिँड्यो, अनि मोटर बाटोमा गएर बाँस काटेर लासलाई बाँध्नु भयो। त्यसपछि उतातिर माइतीतिर कसले राति 1 बजेतिर भमिट गरेको सुनेको रे, आफ्नै आमाले होला भनेको होइन, छोरीले चाहिँ रहेछ, मुसाको औषधि खाएर हो अरे, अलिक छिटो लग्यो भए बाँच्थे, बिहान लगेको भन्दै कुरा गर्न थाले। अनि यतातिरबाट दबाब थिएन, किन त्यसो गरे भनेर सोधपुछ गर्दा सानो जातसँग बिहे गरिस्, अझै गरिब छ भनेर झगडा गर्थे, भातमा मुसाको दबाई हालिदिएछन् कि क्या हो, आफ्नै आमाले रक्सी खाएको तालमा अनि औषधि गर्न पनि छिटो लगेनछन् भन्ने जस्तो कुरा निस्क्यो। अनि पुलिसलाई रिपोर्ट गर्न खोजेको भाउजूको उमेर नपुगेको भनेर चुपचाप बस्यो। बरु लास लाउन गए, हामी फर्क्यौँ। अनि बाटोमा आमालाई सोधेँ, अघि नै 7-8 बजेतिर कोही आथे र घर पछाडि केटी मान्छे उभिएको भनेर सोधेँ। आमाले कोही पनि आथेनन् भनेर बताउनु भयो। अनि त्यो दिनहरू यत्तिकै गयो। 8 दिनको दिनबाट केही भुतिया घरतिर एकहोरो मान्छे रुन लागेको, राति चोखिने दिनसम्म राति कोही रुने चिच्याउने आवाज आउने हुनिरहन्थ्यो। अनि चोखिनेको अर्को दिनबाट केही आवाज आएन, सायद भाउजूको आत्माले मुक्ति पायो होला। यो जातीय भेदभावले गर्दा एउटा निर्दोष भाउजूले अकालमै ज्यान गुमाउनु पर्यो। यो घटना हामीलाई सम्झनाजीले पठाउनु भएको। यो घटना म एसएलसी दिँदा सायद 15-16 थिएँ, त्यो समयमा घटेको थियो। हाम्रो घरबाट पूर्वतिर चाहिँ एउटा घरमा एउटा बुढी बस्थिन्, जसलाई चाहिँ गाउँलेहरूले बोक्सी बुढी भनेर भन्ने गर्थे। तर हाम्रो परिवारकोले चाहिँ यस्तो बोक्सी सुक्री भन्ने कुरामा, यस्तो कसैलाई ऊ बोक्सियो भनेर भन्नेमा विश्वास चाहिँ गर्दैनथे। पूर्ण रूपमा विश्वास नगरे पनि त्यो घरको बाटो छेउबाट हिँड्दै गर्दा बुबाले हो कि जस्तो चाहिँ गर्नुहुन्थ्यो। घरमा हुनुहुन्थ्यो मेरो हजुरमा पनि, तर हजुरआमालाई पनि यो बारेमा या त्यस्तो बोक्सीहरू भन्ने कुरामा विश्वास भने थिएन। तर मेरो आमा उहाँलाई भने यस्तो कुरामा विश्वास थियो। त्यो बेलामा हाम्रो पुरानो घर थियो, बाटोको एक छेउमा गोठ र त्यही गोठको अर्कोपट्टि छेउमा हाम्रो घर। गाउँलेहरूले जसलाई त्यो बोक्सी भनेर भन्ने गर्थे, त्यसको घरबाट चाहिँ हाम्रो गोठ ट्याक्कै अगाडि पर्थ्यो। अनि बाबाले ऊ बेलामा भैँसी पाल्ने गर्नुहुन्थ्यो, गाई फर्म पनि थियो। अहिले त मेरो बुवाले गाई फर्म पनि चलाउन थाल्नु भएको छ, राम्रोसँग दर्ता गरेको फर्मलाई। त्यतिखेर चाहिँ व्यावसायिक रूपमा चाहिँ पालिएको थिएन, घरमा काम चलाउ र केही प्रयोगको लागि पालनको रूपमा चाहिँ गरिएको थियो। अनि त्यही ताकामा हाम्रोमा के हुने भने, हामीले पालेको गाईबस्तुहरू सधैँ जसो बिरामी भइरहने, जस्तो कि भैँसी ब्याउने बेला हुन्छ, दुध दिने बेला हुन्छ, त्यो बेलामा भैँसी सधैँ बिरामी हुने, सधैँ त्यसलाई केही न केही भइ नै रहन्थ्यो। खसी बाख्रा पनि पाल्यो, अलि ठुलो भइसकेपछि आफै मर्ने, रातिसम्म छोडेर जाँदा बाँध्दाखेरि चाहिँ केही पनि हुँदैन थियो, तर जब बिहान गएर जाँदाखेरि तिनीहरू सबै मरेको अवस्थामा फेला पर्थे। अब यस्तो खालको घटना घट्न थालिसकेपछि घरमा रहेका सम्पूर्ण मान्छेहरूमा त्रासको माहौल त बनि नै हाल्छ। र पुरानो घरमा हुँदा हाम्रो हजुरआमालाई पनि सधैँ बिरामी भइरहने, त्यो छोपेको जस्तो हुने,
उहाँ आरामले हामीसँग बोलिरहनुहुन्थ्यो र अचानक बोल्दा बोल्दै फत्राक फत्राक पर्नुहुन्थ्यो। एकछिनमै ठिक भएको हाम्रो हजुरआमा एकछिनमै माथा चढेको जस्तो बौलाको जस्तो व्यवहार गर्न थाल्नुहुन्थ्यो। अचानक बेसरी रिसाउने चितोर्ने खाल्ने त्यस्तो खालको व्यवहार गर्नुहुन्थ्यो। त्यस्तै सबै बिरामी भइरहेको बेलामा अचानक मेरो बाबाको पनि एउटा खुट्टा चल्नै छोड्यो। अब आमा पनि बिरामी र बुबा पनि बिरामी। त्यो बेलामा हामीसँग आँटी भएको घर थियो। हाम्रो खेतीपातीबाट मकैहरू पनि उत्पादन हुने गर्थ्यो र हामीले त्यहीँ माथि लगेर राख्ने गर्थ्यौँ। हामी भने तल बस्ने गर्थ्यौँ। पुरानो पुरानो घरहरू त्यस्तै त हुन्छन् नि। आमा र हजुरबालाई मात्र होइन, हामी रहेका घरका अरू सदस्यहरूलाई पनि टाउको झुम्म भएको जस्तो, कसै त्यो ठिक नभएको सन्चो नभएको जस्तो भान भइ नै रहन्थ्यो। स्कुल गयो भने स्कुलमा नै बिरामी हुने, बान्ताहरू गर्ने, टाउको दुख्ने, त्यस्तो भएर स्कुलबाट फर्किनु पर्ने, सबैलाई अति नै भइसकेको थियो। र सानो अङ्कलको त्यही बेलामा बिहे भयो। हाम्रो बुवाको कलकमा पाँचजना दाजुभाइ थिए र मेरो बुवा चाहिँ साइलो हुनुहुन्थ्यो। सानो अङ्कलको बिहे भएर आउनुभएकोमा आन्टी चाहिँ एकदमै मान्ने, भगवान्हरू मान्ने, पितृ कार्यमा विश्वास गर्ने, उहाँले झारफुकमा पनि विश्वास गर्नुहुन्थ्यो। त्यस्तैमा एकचोटि आन्टी चाहिँ पितृ बोलाउन जानुभएछ। आन्टीले पितृ बोलाउन जाँदाखेरि चाहिँ हाम्रो हजुरबाको, अहिले जुन हजुरआमा हुनुहुन्छ, उहाँभन्दा पहिले पनि एकजना हजुरआमासँग बिहे भएको रहेछ। पहिले एउटा बिहे, त्यसपछि चाहिँ अहिलेको हजुरआमा ल्याउनु भएको रहेछ। सायद बिफर या केही अरू रोग लागेर पहिलो हजुरआमा बित्नुभएको रहेछ। पहिलो हजुरआमापट्टिबाट चाहिँ हाम्रो कुनै पनि सन्तान चाहिँ भइसकेको रहेनछ। अनि पछि गएर चाहिँ हजुरबाले हाम्रो अहिलेको हजुरआमालाई भित्राउनु भएछ। पितृ बोलाउन जाँदा चाहिँ हजुरबाले चाहिँ हजुरआमालाई भन्नुभएछ कि मैले यसलाई डेढ वर्षमै छोडेर गएको हस्पिटलमा, म हस्पिटलमै बितेँ, मलाई कस्तो चिया र बिस्कुट खानु मन लागेको थियो, त पनि आइनस बिहान, म धोको रहे मरेँ, यो डेढ वर्षको सानो अङ्कललाई चाहिँ देखेर चाहिँ यो डेढ वर्षकै थियो, यसलाई खेलाउन पनि पाइनँ भन्नुभएछ। त्यो सुनेर हजुरआमालाई बेसरी रुन मन लागेछ। सानो अङ्कललाई हेरेर उहाँ, मैले आफ्नो कान्छोलाई पेटभरि खेलाउन पनि पाइनँ, त्यो बेलामा अङ्कल पनि बेसरी रुनुभएछ। त्यसपछि हजुरबामाले सोध्नुभयो कि मैले दुईचोटि लाखपति बालीसँग तपाईँको नाममा, तपाईँले त्यो पाउनुभयो कि भएन भनेर सोध्नुभएछ। तब हजुरबाले चाहिँ, मैले तिमीहरूले बालेको लाखपतिको कुनै पनि भाग पाएको छैन, किनभने मेरोभन्दा अगाडि, मभन्दा अगाडि मेरो पहिलो श्रीमती छ र तिमीहरूले बालिदिएको लाखपतिको भाग पहिला उसलाई हुन्छ, त्यसले पहिले यसको इच्छाहरू पुरा गरिदियो, त्यसपछि मात्रै मैले मेरो नाममा बालेको लाखपतिको भाग पाउँछु भन्नुभएछ। त्यसपछि उहाँहरूले के गर्छ चित्त बुझाउन सकिन्छ भनेर सोध्नुभएछ। त्यो बेलामा चाहिँ फेरि पहिलो हजुरआमा बोल्नुभएछ, मैले लाउ लाउ खाउँ खाउँ भन्ने उमरमा मरेँ, मैले रातो साडी रातो चुरा लाउन पाइनँ, मेरो नाममा रातो लत्ता कपडा दान गरिदियो, रातो साडी रातो चुरा टिका सिमरी रातो ब्लाउज पेटिकोट यस्तै खालको रातो सबै चिजहरू मेरो नाममा दान गरिदियो। त्यतिकैमा त्यहाँ जो पितृबाट बोल्न आएका थिए तिनलाई चाहिँ नछोपेर आन्टी छेउमा हुनुहुन्थ्यो, आन्टीलाई चाहिँ त्यो बोक्सीले छोपेर त्यहाँ, त्यसपछि त्यो बोक्सीले बक्न थाले रे, तिमीहरूको घरमा म शान्ति कहिले पनि हुन दिन्न, तिमीहरूको घरमा मेरो आँखा छ, तिमीहरूको पाँचजना दाजुहरूलाई म पाँचतिर बनाइदिन्छु, तिमीहरूको घरमा सबै मिलेर बस्छौ, मलाई डाह हुन्छ, मलाई औडा हुन्छ, म तिमीहरूको घरमा सुख शान्ति हुन दिन्न, एक वर्षमै अब तिमीहरू पाँचजनालाई म पानतिर बनाइदिन्छु, तिमीहरूलाई गरी खान म दिन्न भनेर ऊ चाहिँ पुरै आक्रोशमा आए। त्यसपछि हजुरआमाले चाहिँ, तैँले किन यस्तो गरिरहेको छेस्, मैले तँलाई चिनिसकेँ भनेर भन्नुभएछ, त मेरो घरभन्दा पूर्वपट्टि बस्छेस्, मैले तेरो बोली र हाउभाउले तँलाई छर्लङ्ग पारेर चिनिसकेँ, तैँले किन मेरो परिवारलाई र मलाई दुःख दिइरहेको छेस्, मेरो छोराछोरी मेरो केटाकेटीलाई किन दुःख दिन्छेस्। तब त्यसले भने कि मलाई तिमीहरू सब मिलेर बसेको देखेर डाह छ, औडा छ, पख हेर्दै जा म के गर्छु तिमीहरूलाई। यदि बोल्दा बोल्दै फेरि सोधियो कि तपाईँको इच्छा चाहिँ के गरी पुरा हुन्छ, अरू अझै पुरा अघि भएको थिएन, अनि त्यसो भन्दा चाहिँ हजुरबाको श्राद्ध भनौँ त्यो समय चाहिँ पुसमा पर्ने गर्थ्यो, त्यो बेलामा अरू दान पनि दिने गर्थ्यो, श्राद्धको बेलामा सेलरोटी पकाइन्छ, त्यो सेलरोटी पनि दिनु भनेर पुस महिनामा जब उहाँको श्राद्धको समय थियो त्यो बेलामा रातो कपडा जुन सामानहरू भनेको थियो त्यो ल्याइयो र त्यो र चुरा धागो रातो सामान सबै र सेलरोटी चढाइयो। त्यसको पछि नै हजुरबाको नाममा फेरि हजुरआमाले लाखबत्ती पनि बालिदिनु भयो, तर त्यो चढाएको सेलरोटी त्यो खान चाहिँ कोही पनि आएन। त्यसपछि त फेरि घरमा रडाको मचिन थाल्यो। अब के रडाको मच्यो भन्नुपर्दा चाहिँ त्यसको श्राद्धको भोलिपल्ट नै हजुरआमा चाहिँ फत्रक फत्रक पर्नुभयो। आमा फत्रक फत्रक पर्नु भइसकेपछि उहाँलाई हस्पिटलमा लगेर भर्ना गर्नु पऱ्यो।
यतापट्टि हाम्रो जुन घर थियो आँटी भएको घर भनिन्थ्यो त्यहाँ मकैहरू राख्ने गर्थ्यो। आमा त्यहाँ राखेको मकै लिएर फर्किँदाखेरि ठ्याक्क आमाको अगाडि चाहिँ बाटो चाहिँ बिरालोले काटेछ। उहाँले बिरालो देखेको चाहिँ होइन, त्यस्तो फिल चाहिँ भएछ उहाँलाई, उहाँको आँखा तिर्मिर तिर्मिर गरेको रहेछ। त्यो आँखा तिर्मिर हुँदाखेरि उहाँ लड्नु भयो, लडेर आमाको पनि हात भाँचियो। हजुरआमा उता हस्पिटलमा, यता आमाको हात भाँचियो। अब मम्मीलाई पनि लिएर हस्पिटलमा जानु पर्यो। बुबा त पहिलेदेखि नै हजुरआमालाई उता कुरेर बस्नुभएको थियो, त्यसैले ठुलोबाले आमालाई लिएर हस्पिटल जानुभयो। हस्पिटलबाट दुवैजना सासु र बुवाहरूले एकैचोटि प्लास्टर सास्टर गरेर घरमा लिएर आइयो। अब घरमा अरू कोही नभएपछि काम मैले गर्नु पर्यो। म त्यो बेलामा कक्षा 10 नै पढिरहेको थिएँ। बिहान 6 जानु पर्थ्यो, 6 गएर 9 आएर खाना खानु पर्थ्यो र खाना खाएर फेरि स्कुलमै जानु पर्थ्यो। लाइक डे बोर्डर्स नै थियो भनौँ न। अनि एक दिन चाहिँ त्यस्तै भइरहेको थियो, म सन्चो नभएर म गएको थिइनँ। अलिअलि समस्या जस्तो मलाई उल्टी आउने भइरहेको थियो, म चाहिँ अब ग्यास्ट्रिक होला भनेर त्यसलाई वास्ता गरिरहेको थिइनँ। एक दिन मलाई पनि त्यस्तै त्यस्तै भयो, फेरि मलाई त्यो कालो बिरालो आएको जस्तो लाग्ने, छेउबाट फुत्त गयो जस्तो लाग्ने, तर हुन चाहिँ केही पनि नहुने। त्यहाँ त्यस्तै हुँदा एक दिन आँतेर म दैलोबाट लडेर मेरो खुट्टा पनि भाँचियो। त्यसपछि फेरि भाइ बिरामी हुन थाल्यो, भाइलाई चाहिँ छोपेको जस्तो हुने र भाइ भक्क भक्क ढल्ने। त्यसपछि हामीलाई के भान भने हाम्रो घरमा कुनै शान्तिन चिज पसेको छैन, कुनै ठुलै चिज पसेको छ भन्ने भान भयो। आमालाई त्यस्तो भान भइसकेपछि चाहिँ आमाले अब धामीलाई बोलाउनु पर्यो, अब त हेराउनै पर्छ भनेर एउटा धामीलाई बोलाउनु भयो। धामी बा होइन झाँक्री बा भनौँ न, होइन झाँक्री बा आइसकेपछि सुरुमै हामी 5 लाइनमा राखेर राख्नु भयो। लाइन राखिसकेपछि धामी बा बोल्न थाले। धामी अब बोल्न थाले, मन्त्र पढ्दा पढ्दै त्यो बोक्सी धामीमा चढ्यो र धामीबाले भन्न थाले कि मैले भनेको थिएँ मलाई सेलरोटी पकाइदेऊ, म सेलरोटी खान आउँछु भनेको थिएँ, म आएको नै थिएँ, तिमीहरूले मलाई देखेनौ, आइज भनेनौ, त्यसैले म आउन पाइनँ अनि मैले खान पाइनँ, त्यही भएर चाहिँ त्यसले रडाएको मचाएको रहेछ, म तिमीलाई सुकाइदिन्न, म तिमीलाई खाएरै छाड्ने हो भनेर भटभटाउन थालेँ। उसले 2 बोल्दाखेरि हामीलाई 100 खाएर छोड्छु भनेर भनिसकेकी थिइन्। एकछिनपछि धामी बाको त्यो झाँक्री बाको शरीरबाट त्यो गई। अब के गर्ने भनेर उपाय खोज्दा चाहिँ झाँक्री बाले चाहिँ सबैलाई बुटी बाँधिदिए। मलाई चाहिँ बुटी बाँध्नुभन्दा पहिले मन्त्र र पानी पिउन दिनुभएको थियो। त्यो पानी पिउँदाखेरि चाहिँ मलाई उल्टी आएको थियो। त्यो बेलामा मेरो त्यो भोमिट चाहिँ साधारण तर्को थिएन, कुनै अङ्गार चपाएको जस्तो कालो खालको, त्यस्तो खालको भोमिट मैले गरेँ। मैले त्यो भोमिट लगभग 1/2 जति गरेको थिएँ होला। मलाई त यस्तो भएको थियो कि मेरो पेटै बाउँठेर बाहिर निस्केला जस्तो भएको थियो। पछि मेरो शरीरले थाम्नै नसकेपछि म त्यहीँ बेहोस भएको थिएँ। म बेहोस भइसकेपछि मेरो भाइलाई पनि भोमिट हुन थाल्यो। बुवालाई आमालाई हजुरआमा सबैलाई फुक्दाखेरि सबैलाई चाहिँ छर्लङ्ग भएको छोडे जस्तो, जुन एउटा खुट्टाले नचल्ने भएको थियो त्यो चले जस्तो हुन थाल्यो अरे। तर हामी चाहिँ भोमिट गरिसकेपछि हामी चाहिँ बेहोस भयौँ। हामीलाई चाहिँ त्यो बोक्सीले बढी नै खाइसकेको रहेछ, अब हामी त बच्चा भयौँ। त्यसपछि धामी भाले एकदम गहन रूपमा हेर्नुहुँदा चाहिँ यो पत्ता लगाउनु भयो कि हाम्रो घरमा चाहिँ बिर गाडिएको रहेछ, 4 बिर बाँधिएको, त्यसै कारण हामीलाई यस्तो असर गरेको रहेछ। धामीबाले गोठमा गएर पनि एउटा सानो के पोको निकाल्नु भएको थियो। त्यो 4 त्यहाँ फेला पऱ्यो र 4 पोकामा चाहिँ हड्डीहरू थियो, हड्डी र सिमरिकको धुलो। त्यो निकालिसकेर धामी बाजेले झाँक्री बाजेले त्यसलाई जलाइदिनु भयो। त्यो जलाइरहँदा त कस्तो खालको आवाज आइरहेको थियो त्यहाँ। धामी बाजेले अब के गर्ने त्यसलाई भनेर सोद्धाखेरि बुवाले चाहिँ यसलाई तहस नहसै गरिदिनु, नष्टै गरिदिनु भन्नुभएको थियो। तर हाम्रो हजुरआमाले चाहिँ मान्नु भएन, उहाँले यस्तो चाहिँ नगरौँ, आइमाई मान्छे हो, विधुवा मान्छे हो, त्यसलाई नराम्रो किन गरिदिनु, यसले जे सिक्नु थियो त्यसले सिकिसके, अब त्यसले हामीलाई केही नै गर्न सक्दैन दिदी भनेर हजुरआमाले त्यसलाई केही गर्न चाहिँ दिनु भएन। त्यसपछि चाहिँ हाम्रो गोठमा रहेका गाईबस्तु पनि त्यसरी बिरामी हुन थाले, छोडिदिए, ठिक भयो, जो बिरामी जस्ता थिए त्यो पनि ठिक भए। मामुहरूलाई छोप्न छोड्यो, हजुरआमालाई छोप्न छोड्यो, त्यो बिरालो जस्तो देख्ने चिज हुन छोड्यो। धन्न त्यो धामी बाजे ठिक गएर ठिक भएको थियो हामी त्यो बेला। त्यही भएर आजकल पनि म यस्तो बोक्सीहरू भन्ने चिजमा विश्वास गर्छु।